आज हामी न्युटनको चाल सम्बन्धी दोस्रो नियमको बारेमा कुरा गर्नेछौँ। न्युटन सेकेन्ड ल अफ मोसन। यसलाई धेरै किसिमले परिभाषित गरिरहेछ, तर मलाई सजिलो लाग्ने तरिकाले मैले यता परिभाषित गरेको छु। वस्तुमा लगाएको बल पिण्ड र प्रवेगसँग समानुपातिक हुन्छ। द फोर्स इज डिरेक्टली प्रोपोर्सनल टु मास एन्ड एक्सलेसन। छोटकरीमा भन्दाखेरि लागेको बल भनेको फोर्स एफ इक्वल टु एमए, बल बराबर पिण्डलाई प्रवेगले गुणन गर्नुपर्ने। प्रवेग पिण्डलाई प्रवेगले गुणन गरेपछि बल आउँछ। फोर्स इक्वल टु मास टाइम्स एक्सलेसन। यति नै हो यो सेकेन्ड लले भन्न खोजेको। सेकेन्ड लले हामीलाई बल कसरी निकाल्ने अथवा बल भन्ने कसरी नाप्ने भनौँ न, कसरी मेजर गर्ने, हाउ टु मेजर फोर्स मेजर गर्न सिकाउँछ। बल मेजर गर्न हामीले दुईवटा कुरा चाहिन्छ, पिण्ड मास, पिण्ड भनेको मास र एक्सलेसन र प्रवेग चाहिन्छ। र यो एक्सलेसन, भेलोसिटी, डिस्प्लेसमेन्ट, गति, यसको बारेमा म छुट्टै भिडियोमा एक्सप्लेन गर्नेछु। र यहाँ म प्रवेग भने के हो सर्टकटमा भन्छु। प्रवेग भनेको टाइम रेट अफ चेन्ज अफ भेलोसिटी अथवा गतिको दर, गति कुन दरले चेन्ज बदलिँदैछ, गति कुन दरले अथवा गति कुन दरले बदलिँदैछ, भेलोसिटी अथवा भेलोसिटी कुन दरले चेन्ज हुँदैछ, त्यो दरलाई, त्यो रेटलाई प्रवेग भन्छ। मैले पनि नेपालीमै पढेको, तर म चाहिँ अलिकता आजभोलि नेपाली भुलेकोले गति र यहाँ भेलोसिटी र स्पिड भने अलिक फरक पर्छ। त्यो गतिसँग अर्को के हुन्छ भन्ने कुरा म चाहिँ भुलेँ। त्यहाँ पनि हुन्थ्यो त्यस्तो, भेलोसिटी र स्पिड भनेको सुन्दाखेरि उस्तै, तर अलि फरक थियो। त्यहाँ पनि गति भनेको छ र गति र अर्को एउटा त्यस्तै हुन्थ्यो, त्यो जे होस् एउटै हुन्थ्यो। जे होस्, त्यो चाहिँ नेपाली पढ्ने भाइ बहिनीहरूले हेर्नु होला। म यहाँ नेपाली र इङ्ग्लिस दुइटैमा एक्सप्लेन गर्नेछु, जो कि दुइटैलाई काम लागोस् कमन वेमा। प्रवेग, सो यो भनेको एक्सलेसन हो, र यो भनेको मास हो र फोर्स। युनिट है, युनिट चाहिँ मासको युनिट हामी केजी, हामी एसआई युनिटको कुरा गर्छौँ, त्यही भएर यो केजी, यो मिटर पर सेकेन्ड स्क्वायर, यो चाहिँ युनिट हो। यसको युनिट चाहिँ न्युटन हो। ल अब हामी चाहिँ कुरा गरौँ कसरी चाहिँ यो सेकेन्ड लको युज गर्ने हाम्रो दैनिकीमा, हाम्रो डेली लाइफमा। हाउ टु युज सेकेन्ड ल टु क्यालकुलेट द फोर्सेस। ल फेरि मैले त्यही एउटा बक्सको इक्जाम्पल दिएँ। सपोज यो बक्स रेस्टमा छ अथवा यसको भेलोसिटी 0 छ भनेपछि फोर्स कति होला? यो त फर्स्ट लले नै भनिसकेछ, यसको फोर्स चाहिँ कति हुन्छ, 0 हुन्छ भनेर। यहाँबाट पनि हामीले 0 निकाल्नु पर्यो। अब सेकेन्ड ल पनि निकाल्नु पर्यो। सो सपोज यसको मास चाहिँ, यसको पिण्ड चाहिँ मानौँ 2 किलो छ, 2 केजी छ, भेलोसिटी 0 छ। भेलोसिटी 0 छ भनेपछि एक्सलेसन 0 हुन्छ कि हुँदैन, अथवा प्रवेग 0 हुन्छ कि हुँदैन? सो म सर्टकटमा यहाँ लेख्छु, प्रवेग भनेको अथवा एक्सलेसन भनेको भेलोसिटीमा चेन्ज, यता हटाउँदैन, त्यही भएर म अलि यता लेख्छु, साइडमा लेख्छु। एक्सलेसन भनेको चेन्ज इन भेलोसिटी डिभाइडेड बाई टाइम टेकन, त्यो चेन्ज हुनलाई लागेको टाइम।
अब यहाँ हेर्दाखेरि मैले सायद ल सरी मैले यसलाई हाइलाइट गरेँ यो बक्स छ यसलाई पनि हाइलाइट गरेँ ल अब भेलोसिटी 0 छ भनेपछि एक्सिलेसन भनेपछि भेलोसिटीमा कुनै चेन्ज छैन हेर्नु त भेलोसिटी 0 को 0 नै छ भेलोसिटीमा 0 छ भनेपछि यहाँ भेलोसिटीमा कुनै परिवर्तनै छैन भनेपछि त यो एक्सिलेसन पनि 0 हुने भयो किन भनेपछि यो भेलोसिटीमा कुनै चेन्ज छैन भेलोसिटीमा 0 चेन्ज छ यो टाइम भनेपछि हामीले हेरिराख्ने हो घडीमा यसो हेरिराख्यौँ ल यहीँ छ अब ल मानौँ 10 सेकेन्डको लागि हेरौँ 20 सेकेन्डको लागि जति सेकेन्डको लागि त्यसमा पनि फरक पर्छ है ल मैले सपोज 1 मिनटको लागि हेरेँ ल 1 मिनटसम्म पर्खेँ मैले यसको भेलोसिटी 0 नै छ टाइम पनि हामीले कति मिनट भन्यौँ सेकेन्डमा है टाइम चाहिँ फेरि 60 सेकेन्ड्स भनेपछि 0 आयो अब युज गरौँ त सेकेन्डले के भन्छ फोर्स भनेको मास टाइम्स एक्सिलेसन मास कति छ 2 टाइम्स 0 अथवा 0 न्युटन हेर्नु त कुनै पनि वस्तु स्थिर अवस्थामा भएपछि त्यसमा फोर्स 0 हुँदो रहेछ त त्यसको भेलोसिटी चेन्ज भएन भने फोर्स 0 अथवा भेलोसिटी चेन्ज भएन भने एक्सिलेसन चेन्ज नहुँदो रहेछ एक्सिलेसन चेन्ज भएन भनेपछि त एक्सिलेसन 0 भएपछि त फोर्स 0 हुँदो रहेछ अब म तपाईलाई अर्को इक्जाम्पल दिन्छु ल अब यही वस्तु हो 2 kg को वस्तु हो यसको सुरुको भेलोसिटी 0 छ है 10 सेकेन्ड पछि सपोज 10 सेकेन्ड पछि यो टाइम ल मैले घडी सुरु गरेँ यो 0 सेकेन्डमा थियो अब मैले 10 सेकेन्ड पछि हेर्यौँ टाइम 10 सेकेन्ड पछि वस्तु सेम छ 2 kg यसको भेलोसिटी 0 बाट मानौँ कुनै अर्को नम्बर भयो ल 6 पुग्यो 6 मिटर पर सेकेन्ड भयो 0 बाट 6 मिटर पर सेकेन्ड भयो हिँडिरहेछ है वस्तु अहिले स्थिर अवस्थामा छैन यो हिँडिरहेछ अब हामीले यो केसमा पनि यो अवस्थामा पनि फोर्स निकाल्न सक्नु पर्यो यो अवस्थामा फोर्स निकाल्नलाई सुरुमा त हामीले के चाहियो फोर्स निकाल्नलाई मास चाहियो पिण्ड 2 kg छँदैछ र एक्सिलेसन चाहियो अथवा प्रवेग चाहियो एक्सिलेसन भनेको हामीले यहाँ डिफाइन गरेका छौँ एक्सिलेसन भनेको चेन्ज इन भेलोसिटी अथवा गतिमा परिवर्तनलाई हामीले समयले भाग गरेपछि एक्सिलेसन आयो ल मैले यहाँ एक्सिलेसन निकालेँ चेन्ज कति भएको छ त चेन्ज भनेको अन्तिम भेलोसिटी फाइनल भेलोसिटी चेन्ज भनेको सधैँ फाइनल माइनस इनिशियल सो फाइनल भेलोसिटी माइनस इनिशियल भेलोसिटी डिभाइडेड बाई टाइम टेकन सो फाइनल भनेको 6 थियो इनिशियल 0 छ डिभाइडेड बाई 10 सेकेन्ड्स सो यो चाहिँ युनिट आयो यो मिटर पर सेकेन्ड स्क्वायर किनकि मिटर पर सेकेन्ड यसकै छ त सेकेन्डले फेरि डिभाइड गर्दाखेरि सेकेन्ड यो आयो 6/10 मिटर पर सेकेन्ड स्क्वायर यसलाई हामीले डेसिमलमा लेख्दा पनि भयो फ्र्याक्सनमा छोडिदिँदा पनि त्यति फरक पर्दैन अब हाम्रो उद्देश्य चाहिँ फोर्स क्याल्कुलेट गर्ने हो अब यो फोर्स क्याल्कुलेट गर्नलाई F = ma फेरि हामीले त्यही फर्मुला युज गर्यौँ यो फर्मुला त सधैँ नभुल्नु होला यो चाहिँ याद गरे हुन्छ F = ma अब मास भनेको 2 kg नै हो र एक्सिलेसन भनेको 6/10 यो हाम्रो आयो 6/10 मिटर पर सेकेन्ड यो युनिटहरू लास्टमा लेख्दा नि हुन्छ लेखिराख्दा नि हुन्छ डज नट म्याटर 6/5 न्युटन अथवा यो युनिट केजी मिटर पर सेकेन्ड स्क्वायर भन्नु नै न्युटन हो र यिनीहरूको यो युनिटहरू कुरा पनि म कुनै छुट्टै भिडियोमा गरौँला सो यो भनेको यसलाई डेसिमलमा चेन्ज गर्दाखेरि चाहिँ 1.2 न्युटन यसरी हामी चाहिँ
कुनै पनि वस्तुकोमा लागेको बल निकाल्न सक्छौँ अथवा फोर्स क्याल्कुलेट गर्न सक्छौँ। अझै एउटा इक्जाम्पल मैले थप गरेँ। सपोज कुनै वस्तु मास त्यही छ, मैले मास चेन्ज नगरेँ, चेन्ज गरे पनि केही फरक पर्दैन। सुरुको भेलोसिटी 6 थियो मिटर पर सेकेन्ड थियो सपोज। अब यो बढेर 10 मिटर पर सेकेन्ड पुग्यो केही समयपछि सपोज। यो हुनलाई यो टाइम ल हेरौँ ल पहिले कति थियो टाइम 10 सेकेन्ड थियो। 10 सेकेन्डबाट त्यही कन्टिन्यू गर्यो भनौँ सपोज। 10 सेकेन्डबाट टाइम 15 सेकेन्ड पुग्दाखेरि यस्तो भयो। सेम कुरा युज गर्छौँ हामी। यो यहाँ पिण्ड चाहिँ चेन्ज हुँदैन। एक्सेलेरेसन निकाल्न हामी सेम फर्मुला युज गर्छौँ। एक्सेलेरेसन भनेकै अन्तिम भेलोसिटी 10 माइनस सुरुको भेलोसिटी 6 डिभाइडेड बाई टाइम कति लागेको छ अहिले। यहाँ 10 सेकेन्ड छ, यहाँ 15 सेकेन्ड छ भने टाइम लागेको त 5 सेकेन्ड हो नि त, 5 सेकेन्ड। सो 4/5 मिटर पर सेकेन्ड स्क्वायर युनिट। र बल निकाल्नु पऱ्यो। अब फोर्स चाहिँ कति हुन्छ त्यो निकाल्नु पऱ्यो। फोर्स भनेको सधैँ त्यही फर्मुला हो हामीले युज गर्ने, F = ma। अब मास यसमा 2 kg नै थियो। एक्सेलेरेसन चाहिँ 4/5। एक्सेलेरेसन चाहिँ 4/5 मिटर पर सेकेन्ड स्क्वायर। यो भनेकै हाम्रो 4/10 सरी 4/10 हुँदैन, यो क्यालकुलेसन मेरो चाहिँ 4/10 चाहिँ हुँदैन, यो चाहिँ हुन्छ 8/10 न्युटन लेख्दा पनि भयो। केजी मिटर पर सेकेन्ड स्क्वायर लेख्दा ल न्युटन सर्टकटमै लेखेँ मैले फोर्स। यो भनेको 0.8 न्युटन। अब यति मात्र, सधैँ बल बढ्न यो भेलोसिटी सधैँ बढ्ने भन्ने मात्र हुँदैन, कहिलेकाहीँ भेलोसिटी घट्न पनि सक्छ। ल अब फेरि त्यही वस्तु छ, यहाँ 15 सेकेन्डमा थियो टाइम, भेलोसिटी 10 थियो मिटर पर सेकेन्ड थियो। अब सपोज फेरि 5 सेकेन्ड पछि हेरौँ, 5 सेकेन्ड पछि यहाँ पुग्यो। त्यति बेला हामीले के गर्यो भन्दाखेरि बल 20 सेकेन्ड भयो टाइम, पिण्ड चाहिँ 2 kg नै छ र यसको भेलोसिटी घटेर 2 मिटर पर सेकेन्ड आयो। ल 2 मिटर पर सेकेन्ड। फेरि हामी त्यही एक्सेलेरेसन नै निकाल्छौँ। एक्सेलेरेसन निकाल्नलाई हामी त्यही फर्मुला युज गर्छौँ। एक्सेलेरेसन भनेको कतिले बल फाइनल यसको अहिले हेर्नु है, अन्तिम भेलोसिटी घट्या छ, त्यही भएर अन्तिम भेलोसिटी माइनस सुरुको भेलोसिटी 10 डिभाइडेड बाई टाइम कति छ 5 सेकेन्ड नै हो टाइम चाहिँ। र यहाँ एउटा कुरा हामीले बुझ्नुपर्ने छ, माइनस आयो, 2बाट 10 घटाउँदा त माइनस हुन्छ, 8/5 आयो मिटर पर सेकेन्ड स्क्वायर। यो नेगेटिभ आउनुको अर्थ हो एउटा एक्सेलेरेसन भन्छौँ हामी, रिटार्डेसन भन्छौँ। नेगेटिभ आउनुको अर्थ हो हाम्रो भेलोसिटी चाहिँ घट्दैछ र हामी यो भेक्टर भन्छौँ, स्केलर भन्छौँ अथवा भेक्टर स्केलर क्वान्टिटीहरू भन्छौँ। त्यसको हामीले भेक्टर स्केलर अहिले केही विचार मैले गरिनँ, त्यसको बारेमा केही भनिनँ। त्यही भएर अहिले चाहिँ यो अवस्थामा हामीले म्याग्निट्युड निकाल्नलाई यो माइनस नभए नि हुन्छ। माइनसको अर्थ हो विपरीत दिशामा चाहिँ बल लागेको छ। जस्तो यो बायाँबाट हामी के गर्दैछौँ, दायाँतिर जाँदैछ हाम्रो वस्तु भनेपछि त्यही दिशामा बल लाग्यो भएपछि प्लस नै आउँथ्यो। तर माइनस आउनुको अर्थ हो दायाँबाट बायाँतिर बल लागेछ सामान्य भाषामा भन्दाखेरि। र बल निकाल्दाखेरि एमए गरेँ मैले, मास भनेको 2 चाहिँ छ र यो फेरि -8/5 भनेपछि 16/5 न्युटन। यसलाई डेसिमल माइनस पनि आयो, डेसिमलमा लेख्दाखेरि 3.2 न्युटन। र यहाँ यो भनेको हाम्रो वस्तु यो दिशामा हाम्रो
भेलोसिटी छ अथवा वस्तु गइरहेछ भनेपछि हाम्रो बल चाहिँ यो दिशामा लागेछ भन्ने बुझिन्छ नेगेटिभ साइन अथवा ऋण साइन आएपछि। सो यो अहिले हामीले चाहिँ यो कुन दिशाको कुरा गरेनौँ, कुन दिशामा मैले त्यस्तो धेरै कुरा गरिनँ किनभने चाहिँ यो भेक्टर भन्ने हुन्छ त्यसलाई अलि यसमै मोडिफिकेसन गर्नुपर्ने हुन्छ र मैले सामान्य कसरी चाहिँ कुनै पनि वस्तुमा लागेको बल कसरी नाप्ने अथवा कसरी निकाल्ने यो चाहिँ न्युटनको सेकेन्ड लले भनेको कुरा।